प्रचण्डले बादललाई त भनेकै छ नि गणतन्त्रको चाहिँ राम्रो फुल बारीमा. न्युरोडको कुरामा मेरो पनि यो फेसबुकमा आज पनि एकजना माओवादी नेता छ, फेसबुकमा बनावट भइरहेको छ. मेरो भनाइ चाहिँ के छ भने बालेनजीले जुन त्यो न्युरोडमा फुटपाथलाई ठुलो बनाउँछु भन्नुभयो त्यो सही काम हो. फुटपाथ विस्तारको काम सही हो किन फुटपाथ गरिबको हो, फुटपाथ पैदल यात्रीको हो. सहरमा कन्जस्टेड भएर त्यो मान्छे के भनेदेखि जो मान्छे फुटपाथमा हिँड्दैन त्यसलाई थाहै हुँदैन कयौँ मान्छे एक्सिडेन्ट भएको छ फुटपाथ नभएर. त्यस कारण कयौँ ठाउँमा फुटपाथ चाहिँ के गरेका छन् भने पसलेहरूले अतिक्रमण गरेका छन्, कयौँ ठाउँमा पार्किङ गरेका छन्. फुटपाथ साह्रै सानो चाहिँ दुई तिन फुटको तिन चार फुटको भएको हुनाले मान्छेमा चाहिँ असुरक्षा भएको छ. त्यस कारण फुटपाथ ठुलो बनाउनु महानगरको कर्तव्य हो नम्बर एक. नम्बर दुई, सहर कोर सहरभित्रको सडक सङ्घले मेरो भन्नु मूर्खै हो. सङ्घले सङ्घीय सरकार वा त्यसका पदाधिकारीले कोर सहरभित्रको उसको सडक हुनसक्छ हाइवे संविधानमा किटान गरेका छ. हाइवे लोकमार्ग भन्नुहोस् या राजमार्ग भन्नुहोस् जे नाम भने पनि बाँकी अरू प्रदेश सडक स्थानीय सडक ग्रामीण सडक सहरी सडक गल्ली सडक यो सबै कुरामा सङ्घीय सरकारले हस्तक्षेप गर्नु हुँदैन. यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ माननीय तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी सर. सर यहाँलाई स्वागत छ, नमस्कार. धन्यवाद सर. अहिलेको वर्तमान इस्युमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धुको काण्ड त पुरानो हो तर फेरि चर्चामा ल्याउनको लागि चाहिँ गिरिबन्धुको काण्डमा बालेन शाह र केपी शर्मा ओलीको प्रत्यक्ष रूपमा चाहिँ शाब्दिक द्वन्द्व चलिरहेको छ सामाजिक सञ्जाल मार्फत. यसलाई कसरी हेर्नु भएको छ बिडाई सरले? दुई दृष्टिकोण हुन्छ क्या, दोहोरो दृष्टिकोण हुन्छ. उहाँले उजुरी गर्न सक्नुहुन्छ, केस फाइल गर्न सक्नुहुन्छ. जस्तो काठमाडौँ महानगरपालिका मेयरको विवाद भएछ, त्यही विवादको कारणले गर्दा झोक्चालेर उहाँले उठायो भन्ने अर्थ लाग्ने भयो. उठाउनु त उहाँभन्दा पहिला यो अरूले उठायो भने संसदमा उठिरहेको छ यो कुरा. तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले होइन निरन्तर पहिलादेखि नै कुनै पार्टीले खेदिरहेको छ भने त्यो नेकपा एमाले प्रत्यक्ष रूपमा देखिएको छ. राष्ट्रिय पार्टीको रूपमा या ठुला पार्टीको रूपमा माओवादीले खेद्न सक्थ्यो होइन केपी शर्मा ओलीको पार्टी या नेकपा एमाले ले मेयरलाई खेदिनु भयो खेद्यो भन्ने कुरा पनि अब कतिको जायज हुन्छ. अब उहाँ सुकुम्बासी उठान गर्न जानुभयो, त्यो काम ठिकै ठिकै पनि थियो. बालेन शाहले गर्न खोजेको गरेको काम किन ठिकै थियो भने सहरको बिचमा खोलाको अथवा बागमती सभ्यताको किनारमा फोहोर बनाउनु भएन नि, त्यहाँ त पार्क बनाउनु पर्यो होइन, राम्रो राम्रो गार्डनहरू बनाउनु पर्यो, प्रौढहरूलाई युवाहरूलाई मनोरञ्जन हुने खालका चिज बनाउनु पर्यो. अनि न बागमती सभ्यता हुन्छ, नाम चाहिँ हामी बागमती प्रदेश राख्ने. बागमती नदी कहाँ छ भनेर विदेशीले आएर सोध्यो भने बागमती नदी हो कि यो चाहिँ नि नगरको ढल हो भन्ने प्रकारको देखाउने पर्ने परिस्थितिबाट मुक्त हुनको निम्ति त्यहाँबाट सुकुम्बासीलाई विकल्प जो ओरिजिनल विकल्प के अरे सुकुम्बासी छन् तिनीहरूलाई कलि सुकुम्बासी को को हुन् पहिचान गर्ने र त्यसलाई अन्यत्र वैकल्पिक व्यवस्था गरेर त्यहाँबाट उठाउनु पर्ने हो. त्यो महानगरको कदम त्यो महानगरले हताश हतार गर्यो, त्यति मात्रै हो. राम्रो त राम्रै गर्न खोजेको हो, नियत खराब थियो म भन्दिनँ. सरकारले पनि किन त्यहाँ झडप भयो, झडप भइसकेपछि चाहिँ दुर्घटना हुनसक्छ. त्यस कारण सरकारले शान्ति कायम गरेर ती सबैको संरक्षण गर्नु सरकारको कर्तव्य हो. त्यस कारणले सरकार र बालेन अथवा स्थानीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार तिनटै सरकारको मिटिङ बसेर सहमति गरेर अलिकति चाहिँ निर्णय गरेर गर्नु पर्थ्यो. जस्तो अहिले दोस्रो तपाईँले अहिले चाहिँ नि ओलीजीले अर्को पनि भन्नुभयो, अब अहिले चाहिँ त जल्दो बल्दो भनेको न्युरोडवाला. अहिले सडक विभागले जसरी त्यो फुटपाथ विस्तारको लागि चाहिँ महानगरले जुन काम गरेको थियो भत्काएर फुटपाथ विस्तार गर्ने क्रमलाई अगाडि बढाएको थियो, रातारात गएर त्यो बाटो पिच गरियो. हेर्नुहोस् त्यो अपराधी हो, किनभने भत्काउन पनि पैसा लाग्यो हो, पिच गर्न पनि पैसा लाग्यो. पैसा कसको? त्यो न महानगरको हो न त्यो सङ्घीय सरकारको. त्यो त पैसा त गरिब जनताले नुन किन्दा तिरेको करको पैसा हो नि, ती नालायकहरूले फेरि खर्च गर्न पाइन्छ? म त्यही प्रश्नमा छु. रातारात गएर त्यो सडक बनाइयो, यसरी सरकारमा बसेका यसरी मन्त्रीहरू भएका यसरी बुद्धिजीवीहरूले यो सोच दिएको भए आज देशैभरिका सडक बन्ने थिए. जसरी रातारात गएर त्यो सडक बनाए तिनीहरूले, त्यो जोस र त्यो तादरुकता देखिने भने देशैभरिको सडक बन्ने थिएन र माननीयजी? त्यो चाहिँ इगोको परिणाम हो. त्यस कारणले मैले के भने आज नेपाल सरकारको इगोको राजनीति मैले भने कोही कोही मान्छेले यति पनि भने त्यसो भए त्यहाँ ठाउँमा मोटर जान दिनु भएन भने अनिवार्य मोटर चाहिँ कहिलेकाहीँ आकस्मिक मोटर
आवश्यकताका मोटर जानलाई सडक चाहियो, नत्र कोर सहरमा सडक, लन्डन सहरमा मोटर हिँड्दैन नि, पुरानो ओल्डर लन्डन छ त्यहाँ मोटर जान पाइँदैन, करिब 5-6 किलोमिटर ओह्र पार्किङ गरेर अनि मात्रै त्यहाँ जान पाइन्छ। तर सडक त छ त्यहाँ, किन सडक त इमर्जेन्सी पऱ्यो भने जानु पऱ्यो, दमकल जानु पर्ला, एम्बुलेन्स जानु पर्ला, भिआइपी कहिलेकाहीँ जानु पर्ला, तर सडक त चाहियो। तर त्यहाँ सडकभन्दा महत्त्वको कुरो हो पैदल यात्रीको कुरा हो, मार्केटिङ गर्ने मान्छेको कुरा हो, मार्केटिङ भने सपिङ भनौँ न, सपिङ गर्ने मान्छेको कुरा हो, खरिद गर्न जानेको स्थानीय तहका जनताका कुरा हो। तर ठुला बडा टाठाबाट जान्ने सुन्ने धनीमानी हुनेखानीहरूलाई पैदल हिँड्दाखेरि के आपत पर्छ भन्ने कुरो थाहै छैन, उता राज्य लुटेर बडा बडा मोटर चढेर हिँड्या हुन्छ, उसले मान्छे मारे पनि मुद्दा लाग्दैन। तपाईँले कुन चाहिँ मिडियाको साहुको छोरोले यही माइती घर मण्डला मान्छे गमरङ मारिदियो राति, उसलाई मुद्दा लागेन, अर्कै त्यहाँदेखि केसै अर्को बनाइदियो भनेर जुन हामीले सुन्यौँ भने जस्तै, अब त्यो न्यू रोडमा फुटपाथ यति साँग्रो छ, लाखौँ मान्छे हिँड्छ, त्यहाँबाट काहीँ छिचालेर अन्त जाने पनि होइन, तपाईँ कालीमाटी जानु पऱ्यो अर्कै बाटो छ, तपाईँ डल्लु जानु पऱ्यो अर्कै बाटो छ, त्यो बाटो क्रस भएर अन्त जाने त्यस्तो निकासको बाटो पनि भएन, तर बाटो चाहिँ चाहिन्थ्यो। त्यस कारणले त्योसम्म भालेनजीले गरेको ठिकै छ, त्योसम्म ठिक छ। अब ओलीजीले गरेको पनि कयौँ कुरा ओलीको आलोचना गर्छन् नि, उहाँले केही मन्त्रीका बारे बोल्नु भएको छ, त्यो सत्य नै छ, हो त, जे सत्य कुरालाई सत्य होइन भन्न त भएन नि। कुनै मन्त्री नेपालमा जन्मियो, नेपालमा हुर्किएन, विदेशमा हुर्कियो, विदेशमै पढ्यो, विदेशमै बिहा गर्यो, विदेशमै बच्चा जन्मायो, विदेशमै घरबार गर्यो, विदेशमै खाता खोल्यो, दौडेर आएर नेपालमा मन्त्री बन्यो विविध परिस्थितिले, किन अहिलेका उरन्ठ्याउलाहरूको कुराले मन्त्री बन्यो। त्यो मान्छेप्रति नेपालप्रति धेरै माया हुन्छ र, हाम्रो देश सप्रियो भने ऊ यहीँ बस्ने भयो, हाम्रो देश बिग्रियो भने उसको त अर्को देशमा घर छँदैछ, अर्को देशमा लोग्नी छँदैछ, अर्को देशमा बच्चो छँदैछ, अर्को देशमा सम्पत्ति छँदैछ। त त्यस्तो प्रकारका मान्छेलाई एकैचोटि मन्त्री बनाउने यो राष्ट्रियताको दृष्टिकोणबाट हेर्दा बडो खतरनाक कुरा हो। ओलीजीले कहिलेकाहीँ त्यस्तो भन्न पाइँदैन र उहाँ ठुलो नेता हो त। दोस्रो त मैले कयौँ ठाउँमा भने, म सांसद हुन 56 वर्षको उमेरमा भएँ, तर अहिले 25-30 वर्षको मान्छे सांसद भएको छ, किन होला? तपाईँहरू जस्ता युवाले के बुझ्नु भएन भने, यहाँ राजतन्त्र थियो, गरिबका छोराहरू सांसद हुन सक्दैनथे, ताबेदारहरू मात्रै सांसद हुन्थे, मुलुकमारा बजेटमारा गरिबमाराहरू मात्रै सांसद हुन्थे, शोषक सामन्तहरू मात्रै सांसद हुन्थे, तिनीहरू मात्रै मन्त्री हुन्थे, त्यस्तो युग थियो। बोले बापत झ्यालखान जानु पर्थ्यो, सोरे बापत होइन, त्यो समय थियो, सोरे बापत होइन, डकैती गरे बापत होइन, मान्छे मारे बापत होइन, बोले बापत झ्यालखान जाने मान्छे एउटा हो, बोले बापत मेरो गुरु झ्यालखान गए, गरे बोले, अब अहिले तपाईँहरू पत्याउनुहुन्छ बोले बापत झ्यालखान जान्छ भने त पत्याउनुहुन्न, किन यहाँ त क्या जे मन लाग्छ त्यही बोलिरहेका छन्। त्यस्तो चिज, त्यस्तो अनकन्टार जङ्गल, त्यस्तो अनकन्टार चिजलाई फाँडेर त्यसलाई मिलगाएर खेतीपाती गर्न हुने उर्वरा भूमि बनाएर टक्क राखिदिएको थियो र बाली पनि छरिदिएको थियो, आएर काटेर खान त सजिलो हुने भयो, त्यस कारण 25 वर्ष मान्ने हुने जस्तो। अब के अहिले यहाँ गृहमन्त्रीलाई के थाहा राजतन्त्रको चाहिँ जर्जराहट कुरा, अहिले यहाँ गृहमन्त्रीज्यूलाई के थाहा यहाँ कस्ता कस्ता चाहिँ नि बोले बापत मान्छे मारिए, केही गरे आएन बोले मात्रै।
न कुनै त्याग छ, न कुनै तपस्या छ, न कुनै योगदान छ, न कुनै दृष्टिकोण छ, न कुनै विचार छ, न कुनै शैली छ, न कुनै ऊ छ। तर बोलेकै भरमा चाहिँ अस्ति शीर्ष नेताहरूको बैठक बसेर बालिन्सालाई कारवाही गर्ने भन्ने कुरा पनि सुन्नमा आयो। स्टेटस लेखेकै भरमा मलाई पत्यार छैन, त्यो पत्यार लाग्दैन यसमा हजुरलाई। उनीहरूका छलफल भयो होला, कारवाही गर्न सकिँदैन कि कानुन छैन त्यो। एउटै कुरा बालनजी अलिकति इम्याच्योर त छन् तिनी, तिनको नि सर्कल होला, ती बिग्रिन्छन् अब हेर्नुहोस् चाँडै। मलाई चिन्ता छ त्यसमा, बालनसाको चिन्ता छ, किनभने उनी नबिग्रिउन् भन्ने हो। म रविजी नबिग्रिउन् भन्ने मान्छे हो। सुरुदेखि आएदेखि विवादमा पर्नुहुन्छ युवा नेता, चुनाव जिते भोलिपल्टदेखि विवादै विवाद होइन। के विवाद के विवाद तपाईँको लिस्ट बनायो भनेदेखि दुई पेज हुन्छ भने, अहिलेसम्म चाहिँ के छ भने उहाँले क्लियर बल्ल चाहिँ नि यो के भएपछि बल्ल म गणतन्त्रवादी हुँसम्म भन्नुभयो। त्यो नि के ठेगान, उहाँको फ्यामिली ब्याकग्राउन्ड, पारिवारिक स्थिति सबै हेर्दा त त्यो नि कुन्नी को गृहमन्त्रीज्यू भनेपछि। अब बालनजीले चाहिँ नि त्यो एउटा उरन्ठ्याउलो कुरा सिंहदरबारमा आग लगाइदिन्छु भनेर भन्नुभयो भन्ने छ, त्यो गलत हो नि। भने बापत मुद्दा त लागेन उहाँलाई, त त्यो गणतन्त्रले दिएको क्रान्ति हो। तर उनी त पर बसेर जनताको तलब भत्ता खाएको मान्छेले तरिकाबद्ध बोल्नु पऱ्यो। तपाईँले बोल्न मिल्ला इन्डिभिजुअल व्यक्तिले, त्यो पनि सिंहदरबारमा आगो लगाउने उक्साहट गऱ्यो भने त मुद्दा लागेको छ नि। तपाईँले तपाईँको मिडिया मार्फत सिंहदरबारमा आगो लगाउनु पऱ्यो भनेर उक्साउनु भयो जनतालाई भने त अपराधमा दुस्साहस गर्नु भयो नि, उक्साउनु भयो नि भन्ने मुद्दा लाग्छ। त त्यस्तो कुरा चाहिँ उहाँको केही छन्। तर युवा हो, मधेसी कुलमा जन्म भएको, काठमाडौँको कोर सिटीबाट चुनाव जितेको होइन, यहाँको त्यहाँदेखि पुरानो नेवा बस्तीमा चुनाव जितेको एउटा अनौठो छ। यो मान्छेले भन्छ नानी मैया स्टाइलमा जित्यो पनि भन्छ, त्यो होइन। बालिन्साको जितलाई कुन रूपमा हेर्नु भएको छ अन्त? त्यो उनको युवा आक्रोशको जित हो। युवाहरूले के गर्यो भने एउटा ठुलो समस्या भयो, यसलाई खै अब कसरी भन्ने। अहिलेको युवालाई कोर्स चाहियो एउटा पढाइको, राजतन्त्र के हो र कस्तो थियो, जनयुद्ध के हो र किन गरियो, जनयुद्धभन्दा अगाडि कस्तो व्यवस्था थियो, बहुदलीय व्यवस्था, राजतन्त्रात्मक बहुदलीय व्यवस्था, तर जे भनेर गणतन्त्र लेखेको थियो त्यो अनुसारको उपलब्धि भएको छ र यी सबै कुरा त्यो अहिलेको युवाले जान्नु पऱ्यो। तपाईँले जे भन्नुभयो भएको छ र अहिले गणतन्त्रको त हिजोभन्दा भएको छ। तपाईँ हिजो नदेख्नेलाई पो केही भएको छैन त, म हिजो देखेर शास्ति भोग्नेलाई त भएको छ नि। तपाईँ यसरी क्यामेरा लिएर म कहाँ आउनुभयो भने तपाईँ बाहिर जाँदा पुलिसले पक्राउ गर्थ्यो, अनि हिजोभन्दा भएर हिँड्छ तपाईँ मेरो अफिसमा क्यामेरा लिएर आउनुभयो र मैले यो कुरा अहिले बोलेको कुरा बोली, तपाईँ बाहिर गएपछि तपाईँ पक्राउ पर्नुहुन्थ्यो, एकछिनपछि म पक्राउ पर्थ्यो। त्यो देखेर भोगेर आएको मैले अहिले अलिकति भयो भन्नु पर्दैन, जो तपाईँले देख्नु भएन अनि के पनि भएको छैन भन्ने। त्यसो भएको हुनाले के हो त भन्दा कोर्समा एउटा पढाउनु पऱ्यो। तर गणतन्त्र आएपछि कोर्समा म यसलाई कम्प्लिट कोर्स पढाउनु पऱ्यो। के पढाउनु पऱ्यो भन्दा गणतन्त्र के हो, राजतन्त्र के हो, जनयुद्ध के हो, युद्ध के हो, द्वन्द के हो, हिजो के थियो, यो सबै कुरा पढेछ। अब अहिले भएको समस्या म बताइदिन्छु तपाईँलाई। अमेरिकामा एउटा छिटो जान्छ, अमेरिका सहर हेर्छ, अनि नेपालको चाहिँ नि सहर हेर्छ, आकाश जमिन फरक छ। उसको देश ठुलो छ, जनता पुगेको छैन, हाम्रो देश सानो छ, जनताबाट भइसकेको छ। अब आकाश जमिन चाहिँ विकासको चिज फरक छ, अनि उहाँ बसेर उसले भन्छ यहाँको नेताले यत्रो विकास गरेछ, नेपालको नेताले गरेन। त्यो बिचारो नेता त अमेरिकाको जस्तो शासन ल्याउनको निम्ति ऊ 70 वर्ष उमेरसम्म आन्दोलन गर्यो बिचारा, र अहिलेको अमेरिकातर्फको अमेरिका विकास भएको तर्फको ठाउँमा बल्ल पुग्दैछ। अनि 8 वर्षमा किन भएन?
ओरिजिनल यो व्यवस्था आएको भने त 8 वर्ष भयो 8-9 वर्ष भयो 72 पछि त्योभन्दा अगाडि त यही व्यवस्था ल्याउनलाई लडिरह्यो भने ल्याउँदाखेरि कहिले राजालाई हटायो होला कहिले पञ्चायतलाई हटायो होला इत्यादि गर्दै आयो होला तर कम्प्लिट त 72 संविधान जारी भएपछि भयो त्यो बेलादेखि आज 8 वर्षसम्ममा के भयो भन्ने प्रश्न हो अहिलेको सरकार जुन यो संयन्त्र बनेको छ केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री रवि लामिछाने लगायत अन्य यो संयन्त्र कति लामो जान्छ यो भन्न सकिन्न यो संयन्त्र हार्डली होइन यसलाई गठबन्धन माइन्डली भने गठबन्धन पनि भन्नुभएको छैन उहाँहरूले होइन यो चाहिँ के भयो भने मस्तिष्कबाट उपज भएको हृदयबाट उपज नभएको गठबन्धन हो जस्तो हिजोको दिनमा प्रधानमन्त्री प्रचण्डलाई जुन सिङ्गापुर बनाउँछु यो बनाउँछु त्यो बनाउँछु भनिसके पछाडि देशमा त्यो रूपमा परिवर्तन हुन नसक्दा जति रुष्ट भएका जनता थिए पछिल्लो समय उहाँको फेभरमा कता कता जान थालिरहेको जस्तो हिजोको दिनमा उहाँको भिडियो उहाँको पोस्ट आयो भने जिउँदै रेस्ट इन पिससम्म लेख्न भ्याउने व्यक्तिहरू आज चाहिँ गुड लक प्रचण्ड थ्याङ्क यू प्रचण्ड भन्ने खालका पोस्ट पनि आउन थालेका छन् यो भनेको के माओवादीले फड्को मार्न खोजिरहेको हो कि देशको पक्षमा प्रधानमन्त्री प्रचण्डले गरिरहेका कामले सकारात्मकता पाएको कि के हो यो प्रचण्ड व्यक्तिगत रूपमा र सामूहिक रूपमा असल मान्छे हुन् देशलाई केही गरौँ भन्ने मान्छे हुन् गर्न सके कि सकेनन् भनेर मलाई सोध्नुभयो भने उनले पनि गर्न सकेनन् सकेनन् गर्न नसकेको कारण के भन्दा पहिलो शत्रुबाट होइन उनका मित्रबाट सकेनन् उनका मित्रहरू कहाँ कहाँ छन् के गरिरहेछन् बाबुरामजी के बोल्दैछन् वैद्यजी के बोल्दैछन् बादलजी कुन नर्कामा पसेका छन् होइन यी सबै उहाँका सहकर्मी हुन् नि म उहाँको सहकर्मी होइन म त धेरै पछि उहाँसँग जोडिएको मान्छे हो उहाँले मलाई हुर्काएको पनि होइन पढाएको पनि होइन बढाएको पनि होइन प्रशिक्षित गराएको पनि होइन के पनि होइन सङ्गठित गराए पनि होइन के पनि होइन रामनारायण बिडारी भन्ने मान्छे स्थापित भइसकेपछि प्रचण्डसँग दोस्ती गरे त्यस कारणले मैले कति उहाँलाई मद्दत गर्न सकेँ कति सकिनँ त्यो तपाईँहरूले भन्ने कुरा हो तर उहाँका सहकर्मीबाटै भनेको आज प्रधानमन्त्री प्रचण्ड असफल भएको कारण नै उहाँका साथी सहकर्मी उहाँकै सहकर्मी उहाँकै आन्तरिकबाट आज पनि अहिले पनि उहाँको वरिपरि हाम्रो पार्टी छ त्यो पार्टीको वरिपरि को को छन् ती सबै उहाँका चिन्तक शुभचिन्तक जस्तो मलाई लाग्यो आफ्नो स्वार्थ प्राप्त गर्नको निम्ति मैले यस्तो मान्छे भेटेको छु प्रचण्डलाई सत्तु सराप मेरो यो कोठा आएर गऱ्यो मार्नै पर्ने मान्छे हो त्यो भन्यो प्रचण्डका घर आँसु खसालेर रोयो मैले भातै खान पाइनँ अनि प्रचण्डले त्यो मान्छेलाई ठुला ठुला पदमा पुऱ्याइदियो राखिदियो अनि हामीले सोध्यौँ त्यो मान्छे त हिजो यस्तो थियो त एक दिन कस्तोसम्म घटना घटेको छ भने कुनै पार्टीले नेपाल बन्द गरेर रहेछ म पनि लखर लखर हिँडेर आएर त्यो मान्छे भाषण गर्दै रहेछ कुनै एउटा सार्वजनिक ठाउँमा आम हडतालको दिन नेपाल बन्दको दिन अनि त्यसले चाहिँ नि ऊ प्रचण्डको दलाल आयो भनेर माइकिङ गर्यो मलाई देखेर त्यसपछि मान्छे हुर्र मपट्टि आए मलाई हेरेँ अब यो त बिडारीको त के भन्छ यो किन मेरो त जनताले मलाई त्यो अपराधी भन्दा म लोकप्रिय जनप्रिय र जनताको मान्छे जनमुखी मान्छे भनेर चिन्छ नि अनि उनीहरूले मसँग हात मिलाए कुराकानी गरे अनि उसले भाषण गरे प्रचण्डको दलालहरू यो प्रचण्डी चोर हो भनेर भाषण शासन गर्यो अहिले त्यो मान्छे घर रोएछ कुन दिन प्रधानमन्त्री प्रचण्ड अहिले प्रचण्डले उसलाई बडो ठुलो पदमा राखिदिएको छ त्यस्तो 3 दर्जनभन्दा बढी त म देखाइदिन्छु त्यसलाई प्रचण्डको उदारता भन्ने कि हो त्यही कारणले प्रचण्ड असफल हुनु भए सकेनन् प्रचण्डले के सकेनन् भने छिटो विश्वास गर्ने कुराले होइन होइन उहाँको चाहिँ आफ्नो मान्छेलाई आफ्नो छँदैछ
विरोधीले आफ्नो बनाउने रणनीति हो, तर त्यो रणनीति जङ्गबहादुर राणाले जे गरेका थिए नि उही बेला कोतपर्व त्यस्तै हो, त्यस्तै हुन्छ। त्यसो भएको हुनाले प्रचण्ड सफल हुन चाहिँ गाह्रो छ, तर उहाँको नियत ठिक छ, कार्यक्रम ठिक छ, उहाँको उद्देश्य ठिक छ, उहाँको वरिपरिका ठिक छैन। होइन, उहाँलाई त्यस्तो प्रकारको आन्तरिक रूपमा, बाह्य रूपमा त शत्रु छँदैछन्, एकमतले शत्रुता, तर सोझै शत्रु भएको मान्छे छ त प्रचण्ड पनि सतर्क हुन्छन् नि। अर्को म एक्जाम्पल दिन्छु तपाईँलाई, कुनै विदेशमा गएको थिएँ म एउटा नेपाली टिमको प्रतिनिधित्व गरेर, विदेशमासम्म गएर म तपाईँलाई कुनै दिन्छु के अरे एक दर्जन आधा दर्जन सांसदै प्रमाण साक्षी देखाइदिने, प्रचण्डको खोइरो खाने विदेशीसँग, खोइरो नै खाने, त्यति मात्र होइन दलाल भन्ने, त्यो मान्छे ठुलो पदा छ अहिले। अनि त्यो मान्छेले मौका पाएपछि के गर्छ? हानिहाल्छन्, छोरी हानिहाल्छन्। अब मौका नपाउन्छ त्यतै वरिपरि बसिरहेछ, त्यसले न प्रचण्डलाई फाइदा पुग्छ भनेको, यो संविधान कस्तो छ भनेर चाहिँ त्यो विदेशमा सोधियो। मैले संसारमा राम्रा संविधानमध्ये नेपालको संविधान हो मैले भने, होइन यो दलाल संविधान हो, जनद्रोही संविधान हो भनेर बिचै म नेता, त्यो टिमको नेता म, ऊ त्यसको सदस्य, विदेशमा विदेशी राष्ट्रको चाहिँ नि नेताको अगाडि त्यसरी संविधानको प्रचण्डको खोइरो खोल, तिनीहरूको हाले मैले छ कतिन्जेल, प्रचण्ड सत्ता छौन्जेल हो, प्रचण्ड त्यहाँ डगमगा आएपछि पहिलो हान्ने मान्छे त्यही हुन्छ। तपाईँले गोरुसिङ्गेमा 2070 सालमा के भएको थियो अनुसन्धान गर्नुहोस् त, मैले यति मात्रै भन्ने, 2070 सालको चुनावमा गोरुसिङ्गे भन्ने ठाउँ वरिपरि के घटना भएको थियो प्रचण्डसँग भनेर, प्रचण्ड विरुद्धमा भनेर तपाईँले यो खोजी नै हो। त्यस्तै ती मान्छेहरू सबै अहिले के पोस्टमा छन्, अब जनयुद्ध खराब हो झुक्किएर म लागेछु भनेर आत्मसमर्पण गर्नेहरू, पुलिसलाई बडीगार्ड बनाएर माओवादीसँग सुरक्षित हुनेहरू अहिले पार्टीमा हालिमोली गरेका छन्। भनेको म त के हो भने, म त हेर, म जनयुद्धमा गएको मान्छे होइन, म लडाकु पनि होइन, तर म जनयुद्धको प्रशंसक र प्रचारक, त्यो युद्धकालमा आफ्नै शैली र ढङ्गले गरेर हर प्रकारले माओवादीलाई सहयोग गरे, म कारवाही परेको छु पार्टीबाट पनि त्यो बेला, के हर कारवाही परे भने मैले गरे ठुलो अपराध भने माओवादी भए, माओवादीले सपोर्ट गरे, अहिले ती कारवाही गर्ने मान्छेहरू हाम्रो पार्टीमा छैन नि, एमालेतिर गइसके, अनि कोही मान्छे मजा मजा ठुला पार्टी के अरे तरमारेर बसिरहेको छ। अनि यो हाम्रो पार्टी अगाडि बढ्ने, प्रचण्डले राम्रो काम गर्न सक्ने, सरकारको कामलाई व्यापक रूपमा लैजाने, अनि हुन्छ प्रधानमन्त्री प्रचण्डले परिकल्पना गरेर ल्याएको जुन गणतन्त्र छ यसले चाहिँ एमाले र काङ्ग्रेसलाई फाइदा भयो सिधा त्यही त देख्छ। अब एमाले काङ्ग्रेस र गणतन्त्र विरोधी होइन, सङ्घीयता विरोधी, माओवादी बाहेक अरूलाई फाइदा भयो, ओरिजिनल माओवादी र ओरिजिनल माओवादीका समर्थकहरू विरुद्धमा चाहिँ नि अहिले काम भइरहेको छ। जस्तो यही गणतन्त्रमा बसेर बालनकै हामीले चर्चा गरिरहेको थियौँ अगाडि, उनी गणतन्त्रको एउटा स्थानीय तहको मेयर हुन्, उनले हिजोको दिनदेखि आजको दिनसम्म
जुन तपाईले भने अघि भने जस्तो सिंहदरबारमा आगो लगाइदिन्छु भन्दादेखि प्रधानमन्त्री प्रचण्डलाई त इङ्गित गरिएको थिएन त्यहाँ र अहिलेको अवस्थामा केपी शर्मा ओलीज्यूको नाम जोडेर साँच्चीकै नयाँ भनिएका आउलान् जसले साँच्चीकै गणतन्त्र बुझ्लान् र तपाईँ हिजो पनि हिरासत बस्नुभएको फेरि जाने दिन आउला जुन 10,000 करोड पैसाको जनताले हिनामिना बिहोर्नु परेको छ त्यसको भरपाई गर्नुहोस् भनेर भनेका छन्। यो कस्तो यो लजिकल हो कि पहिलाभन्दा बालेन आगो लगाउँछु भन्ने बालेन र अहिलेको यो जुन यो साहित्यिक ढाँचाको शब्द राजनैतिक ढाँचाको शब्द बोल्ने बालेनमा केही न केही परिवर्तन आएको होइन। बालेनजीको अपरिपक्वता इम्म्याच्योर भन्छन् नि देखिन्छ अझै पनि देखिन्छ त्यो उहाँले यसो भन्ने होइन यसो गर्ने चाहिँ हो अनुसन्धान गर्नको निम्ति ए बालेन शाहले अनुसन्धान गर्नको निम्ति माहौल बनाइदिने फेरि जेल जानु होला भन्ने होइन माहौल बनाएर यदि भ्रष्टाचारी हो भने जेल हाल्ने हो जेल हाल्ने तर भनेर प्रचार गर्ने त उहाँको पद होइन नि अघि मैले भने उहाँ कार्यकारिणी हो उहाँ इन्भेस्टिगेटर होइन उहाँ प्रोसिक्युटर पनि होइन मुद्दा दायर गर्ने अनुसन्धान गर्ने अनि उहाँ कानुन कार्यान्वयन गर्ने अधिकारी पनि होइन भने उहाँले चाहिँ नि फेरि उहाँ साधारण मान्छे पनि होइन उहाँ त जनताको तलब भत्ताले बाँचेको मान्छे अहिले उहाँको 24 घन्टा सर्वाधिक जनताप्रति निहित हुनुपर्दछ तर सर्वाधिक नेपाली जनताले अहिले रुचाइएको पात्र पनि हो होइन रुचाउनु नरुचा भए त चुनाव जित्दैनथे होइन अब यहाँ मैले राम्रैसँग चिनेको गणेश महानजीको छोरोको श्रीमतीलाई ड्याम्मा हराएर गणेश महानजीको लौह पुरुषको आफ्नै साखै बुहारी कोर नेवार्ने खट्टी नेवार्नेलाई हराएर आफू चाहिँ नि मेयर भएको मान्छे यो चान्सुने कुरो छैन यो स्वभाव पनि होइन भने उहाँले चाहिँ नि जनप्रिय हुनुहुन्न भन्ने कुरा त म भन्दिनँ तर फेरि मैले कतिपल्ट दोहोऱ्याएँ तर तपाईँले अघि भने जस्तो उहाँ अबको दूरदृष्टि राख्ने मान्छे होइन रहेछ फार भिजन भन्छ नि त्यो पनि कसरी भन्न सक्नुहुन्छ मैले भनेको कि उहाँले जुन काम गरिराख्नु भएको छ निर्वाचनमा उहाँ आउनुभयो अघिल्लो निर्वाचनमा नै उहाँले भन्नुभएको थियो कि अर्को निर्वाचनमा म देश काठमाडौँको बारेमा समग्र देशको बारेमा बुझेर 5 वर्षपछि चुनाव लडेर म आफै आफ्नो भोट आफैलाई हाल्छु भन्नुभएको थियो 5 वर्ष अगाडि होइन त्यो तपाईँहरूले प्रचार गरिदिनुभयो होला भन्नुभएको थियो कि थिएन कि प्रचार गर्दै पुग्नेछ अहिले त के छ भने तपाईँको सामाजिक सञ्जालमा प्रचार गर्दैछ हो कुरा नि होइन होइन कुरा नि हो हुन्छ मान्छेले त्यही हेर्छ पहुँच त्यसैमा छ मोबाइल नलिने मान्छे छैन जस्तो भइसक्यो अपाङ्ग दृष्टिविहीन यस्तो यस्तो मान्छेहरू बाहेक तर तपाईँले उरन्ठ्याउलो भन्दै गर्दाखेरि पनि तर एउटा क्रान्ति पनि त हुन्छ होइन मैले उरन्ठ्याउलो पनि भनेन मैले के भने दूरदृष्टि नभएको तर अब हिजो सुन्नुहोस् शालीन प्रचण्ड भद्र प्रचण्डले जो आफ्ना विरोधीहरू थिए तिनीहरूलाई आफ्नो पक्षमा ल्याउन खोज्दाखेरि समस्त उहाँको राजनैतिक अस्तित्व नै धरापमा पर्यो। आजको अवस्थामा चाहिने भनेको चाहिँ यदि कसैले उहाँ हजुरले भन्नुभयो कि उहाँ एउटा नेपालको प्रचण्डले बालेनलाई त भनेकै छ नि गणतन्त्रको चाहिँ राम्रो फुल बालेन अर्कोहरू चाहिँ गणतन्त्रका फुलहरू हुन् भनेर प्रचण्डले भन्नुभएको छ त्यो एउटा पाटो छ र अर्को पाटो भनेको त भने त्यो कहिले भन्नुभयो जित्ना साथ काम गराएको कुरामा उहाँले गरेका काम सबै खलत छ त मैले भन्ने नि अघि मैले उहाँले गरे ठिक छ भने तर इम्म्याच्योर हुनुभयो भन्ने मात्रै मेरो चाहिँ नि उहाँप्रति अब के भन्नु अब म्याच्योरिटी त प्रधानमन्त्री प्रचण्डमा त बल्ल म्याच्योरिटी आउँदैछ भने त ठिक छ त उहाँको म्याच्योरिटी आएको बेलामा परिपक्व भएको बेलामा उहाँको कुरा राम्रै हो राम्रो हो भन्नुलाई नि त हो नि कहिले आज भन्न त भएन नि आज चाहिँ नि एक दिन म्याच्योरिटी भइहाल्छ नि भनेर त भन्नु भएन नि उहाँले अहिले म्याच्योरिटी पुगेकै अवस्था हुनुपर्थ्यो किनकि उहाँ नेपालको सङ्घीय
राज्यको राजधानीको मेयर हो, उहाँको पोस्टको पोर्टफोलियो म देशको मन्त्री सर हो, त्यत्रो हैसियत छ, उहाँसँग खरबौँको बजेट छ, उहाँसँग लाखौँ जनताको मत छ, उहाँसँग करोडौँ जनताको साथ छ, करोडौँ मान्छेहरूले प्रशंसा गरिरहेका छन्। त्यो कुरा उहाँले भुल्नु भएन नि। जस्तो अहिले गगन थापा र रवि लामिछानेको एउटा त्यहाँ पनि द्वेष छ, एउटा द्वन्द्व छ। जब काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्री अफर गर्यो अरे भन्ने पनि एउटा समाचार आयो, र स्वयं गृहमन्त्रीले पनि रोस्टरमा उभिएर भनेको अवस्था हो, र अहिले गृहमन्त्री प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसले निरन्तर लामो समय खेदो खन्यो, हेर्नुहोस् होइन, र अहिले पछिल्लो समयमा चाहिँ उहाँको संसदीय समिति जुन माग गरेको थियो छानबिन समिति, त्यो विषयमा चाहिँ बन्ने पनि भयो एउटा पाटो, त्यो अर्को पाटो भयो। तर काङ्ग्रेसले अहिले चाहिँ शान्त, जब कान्तिपुरका मालिक कैलाश श्रीमा पक्राउ पर्नुभयो त्यस पछाडि चाहिँ काङ्ग्रेस झस्किएको हो कि उहाँहरू समझदारीमा गएको हो कि सत्तापक्ष र प्रतिपक्ष के हो यो अब मलाई जनताको प्रश्न छ। मलाई के लाग्छ भने गगनजी र रविजीमा गगनजी अलिक पत्यारिलो हुनुहुन्छ दुईवटा कारणले। तर आज जनताको नजरमा त हुनुहुन्न नि, नहुनु अरू के मेरो कुरा नै गर्छु मैले। जनता भने को मैले त भोटबाट आउने हो, उपचुनाव जितेरै आयो क्या अरे काठमाडौँमा, उहाँले छोडिदिया हो नि त होइन, जसले छोडिदिया भए पनि चुनाव त जित्यो नि त, नछोडिया भए हुन्थ्यो नि त, किन कायर भएर चाहिँ नि सम्झौता गरे त डराएर होइन। त्यस कारणले अब रविजी पनि चुनाव जितेर आयो, चुनाव त्यस्तो मान्छेले प्राय जित्छ जो मान्छे झुट बोल्छ, क्रिएट गर्छ, जो हौवा खडा गर्छ, हिपोक्रेटिक होइन, ती मान्छे प्रायः चुनाव जित्छ। जो शालीन छ, जो विद्वान छ, जो इमान्दार छ, तिनीहरू कम चुनाव जित्छन्। चुनाव त्यस्तो विषय पऱ्यो, किन त्यस्तो विषय पऱ्यो भने चुनावी प्रक्रिया र चुनावी व्यवस्थाले गर्दा सबभन्दा खराब ठेकेदारले चुनाव जित्छ, इमान्दारले जित्दैन, सबभन्दा तस्करी गर्न जानेले चुनाव जित्छ, कालाबजारीले चुनाव जित्छ, नाफाखोरीले चुनाव जित्छ, तस्करहरूले चुनाव जित्छ होइन, हत्यारा कसले चुनाव जित्यो, जिउँदै मान्छेलाई इँटा भट्टामा लगेर पोल्ने मान्छे चुनाव जित्छ। त्यो मैले भने हो, जिउँदै मान्छेलाई इँटा भट्टामा लगेर पोल्यो अदालतले भने चुनाव जित्यो, तपाईँ हामी चाहिँ मैले देखेँ देशभरिको ठेक्का लिएर सब पुल चाहिँ नष्ट भएर बाटो नबनाएर हैरान पर्नेहरू चुनाव जित्छ, मैले भने हो। त्यस कारणले चुनावको कुरा चुनाव मात्रै, चुनावमा जितेपछि त्यो मान्छे असल हो भनेर भन्न सकिने परिस्थिति छैन, चुनाव खराबले पनि जित्छन्। हस् त यहाँको सान्दर्भिक सहयोगको लागि धन्यवाद, नमस्कार। नमस्कार।